नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म पुष्पा श्री कार्की। सुरुमा मुख्य समाचार। अमेरिकी मिलेनियम परियोजना एमसीसी पास हुँदा वा नहुँदा दुवै अवस्थामा नेपालको सङ्कट गहिरो हुने देखियो। राजनीतिक अदूरदर्शीका कारण देशको भविष्य पनि सङ्कट उन्मुख। सत्तारूढ 5 दलीय गठबन्धन बीच स्थानीय तहको निर्वाचन वैशाखमै गर्ने सहमति। यस विषयमा थप गृह कार्य गरेर फेरि उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक बस्ने। नेपालमा कोरोना भित्रै यता एकै दिनमा सबैभन्दा बढीलाई संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 10,258 जनामा कोरोना संक्रमित थपिए। हटस्पट बन्दै काठमाडौँ। कोरोना जोखिम बढेको भन्दै सर्वोच्च अदालतद्वारा सेवा कटौती। बुधबारदेखि 6 प्रकारका मात्रै सेवा दिने फुलकोटको निर्णय। जिल्ला र उच्च अदालतलाई आफै निर्णय गर्न सक्ने अख्तियारी। सबै नागरिकलाई छिटोभन्दा छिटो कोरोना खोपको आवश्यक व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन। खोप लगाउने ठाउँमा देखिएको भिडभाड व्यवस्थापन गर्न जोड। जापानमा कोरोना भाइरसबाट दैनिक संक्रमित हुनेको संख्या अहिलेसम्मकै उच्च। पछिल्लो 24 घण्टामा मात्रै 32,157 जना नयाँ संक्रमित थपिए। र श्रीलङ्का विरुद्धको दोस्रो एकदिवसीय क्रिकेटमा जिम्बाब्वेको जित। जिम्बाब्वेसँग श्रीलङ्का 22 रनले पराजित। 3 खेलको सिरिज 1-1 को बराबरीमा। अब समाचार विस्तारमा। लगातार चर्चामा रहेको एमसीसी नेपालमा लागू होला कि नहोला भन्ने अन्योलता बढेको बेला कि एमसीसी पास भए पनि वा नभए पनि नेपालीलाई भने नोक्सान नै हुने देखिएको छ। जुनसुकै हालतमा पनि एमसीसी लागू हुन नदिने नेपाली जनताको भावना विपरीत अमेरिकाले जबरजस्ती एमसीसी नेपालीमाथि लाद्न खोजिरहेको छ। यस अर्थमा एमसीसी अमेरिकाका लागि इगोको विषय बनिसकेको छ। तर नेपालीहरूले संसदबाट एमसीसी पास गराउन दिने छैनन्। यस्तो अवस्थामा कहीं एमसीसीकै कारण नेपालको सिङ्गो अर्थतन्त्र र राजनीतिक भविष्य नै सङ्कटमा धकेलिने त होइन भन्ने प्रश्न पनि उठ्न थालेको छ। राजनीतिक अदूरदर्शिताका कारण विगत लामो समयदेखि एमसीसी नेपाली राजनीतिको केन्द्रबिन्दुमा छ। अमेरिकाको महत्वाकांक्षी रणनीतिक सहयोग मानिएको एमसीसी नेपालका लागि निल्नु न ओकल्नुको अवस्थामा छ। विशिष्ट भूराजनीतिक अवस्थाले गर्दा नेपालमा एमसीसी पास गराउनु अमेरिकाको लागि युगो बनिसकेको छ। नेपालभित्र एमसीसी बारे व्यक्त भइरहेका धारणा विचारहरू र विरोध देख्दा एमसीसी संसदबाट पास हुन सक्ने देखिँदैन। तर संसदबाट पास नभए पनि अमेरिकाले सजिलै एमसीसी फर्काउला जस्तो पनि देखिँदैन। सहयोग लिने राष्ट्रका जनताले नरुचाएको देख्दा देख्दै अमेरिका जस्तो जसले आफूलाई प्रजातान्त्रिक राष्ट्र भन्ने गर्छ उसले नेपाली जनताले चाहिँदैन भन्दा भन्दै पनि जबरजस्ती एमसीसी लाद्न खोजिरहेको छ। विगतदेखि नै राजनीतिक अदूरदर्शिताको शिकार बन्दै आएको नेपाल एमसीसी पास भए पनि नभए पनि गम्भीर संकटमा फस्ने स्वयं विश्लेषकहरूले बताइरहेका छन्। कैयौं अव्यावहारिक प्रावधानहरूका कारण एमसीसी नेपालका लागि हानिकारक त छ नै। यदि ती प्रावधान अनुसार नेपालले एमसीसी स्वीकार नगर्ने हो भने त्यसपछि नेपालको आर्थिक तथा राजनीतिक अवस्थामा अमेरिकाको धारणा कस्तो होला त्यो पनि सोच्न जरुरी छ। साना साना विषयमा पनि इगो लिने अमेरिका आफ्नो महत्वाकांक्षी प्रोजेक्टलाई नै सजिलै फिर्ता लैजानेवाला छैन। नेपालको राजनीति दुई छिमेकी र अमेरिकाद्वारा प्रभावित हुने गरेकोमा पश्चिमाहरूको नेतृत्वकर्ता अमेरिका रिसाएको आंकलन गर्न ढिलो भयो भने राजनीतिक अदूरदर्शिता हुनेछ। यति बेला नेपालको अर्थतन्त्र इतिहासकै कमजोर र पराधीन अवस्थामा रहेको छ। सम्पूर्ण रूपमा विदेशीको मुख ताक्नुपर्ने वर्तमान अर्थतन्त्र पश्चिमा राष्ट्रहरूसँगको टक्राव धान्न सक्छ कि सक्दैन। युरोपियन समुदायदेखि जापानसम्म मात्र होइन अमेरिकाको इशारामा चल्ने अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ तथा विश्व बैंकदेखि एसियाली विकास बैंकसम्मका पृष्ठभूमि देख्दा त्यसले नेपालको अर्थतन्त्रमा कस्तो प्रभाव पार्ला भन्ने सजिलै अनुमान लगाउन सकिन्छ। अर्कोतर्फ नेपाली जनमानसमा चिनियाहरूप्रतिको सद्भाव बढ्दै गएको छ। तर के चिनियाहरू पनि नेपाली प्रति उदार छन् त? नेपाल विपदमा परेको बेला पछिल्लो पटक 72 सालमा आएको विनाशकारी भूकम्प होस् वा
कोरोना महामारी। चीनले नेपालसँग जोडिएको सीमा नाका समेत बन्द गरेर अवरोध गरेको कसैले भुल्नु हुँदैन। विश्वभर व्यापार विस्तार गरिरहेको व्यापारी चीनले शक्ति राष्ट्रहरूसँग टक्राव लिएर नेपाललाई साथ देला भनेर सोच्नु पनि भूल हुनेछ। दक्षिण एसियाली राष्ट्र श्रीलङ्काले अमेरिकी सहयोग एमसीसी फिर्ता पठाएको 1 वर्षमै उसको आर्थिक अवस्था संकटग्रस्त बनेको छ। चिनियाहरूसँग लिएको ऋण चुकाउन श्रीलङ्काले उनीहरूसँग नै अनुनय विनय गरिरहेको छ र चिनियाहरूकै दयामा उसको अर्थतन्त्र निर्भर हुने देखिएको छ। यी समग्र परिस्थितिको मूल्याङ्कन गरेर राष्ट्रिय एकताका साथ राजनीतिक रूपमा सुझबुझपूर्ण ढंगले निर्णय लिन नसक्ने हो भने भोलिको दिनमा नेपाल अहिलेको भन्दा पनि गई गुज्रेको हुनेछ। एकल रूपमा भारतीयहरूको छत्रछायामा नेपालको अर्थतन्त्र पराधीन हुने अवस्था आए त्यो कति कष्टपूर्ण हुनेछ भन्ने आफैमा अकल्पनीय छ। यस्तो परिस्थितिमा व्यापक रूपमा छलफल गरी प्रारम्भमै एमसीसी फिर्ता गर्न सकेको भए आजको अवस्था आउने थिएन। यसको जिम्मेवार कुनै बाहिरिया राष्ट्र पनि होइन, नेपाल स्वयं हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सत्तारूढ 5 दलीय गठबन्धन बीच स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्ने सहमति भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालवाटारमा बसेको सत्तारूढ दलहरू आबद्ध उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकमा स्थानीय तहको निर्वाचन संविधानले व्यवस्था गरे अनुसार समयमै सम्पन्न गर्ने सहमति भएको हो। संविधानमा व्यवस्था भए अनुसार नै स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्ने सहमति भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यस विषयमा थप गृह कार्य गरेर बिहीबार फेरि बैठक बस्नेछ। बिहीबार नै मन्त्री परिषदको नियमित बैठक पनि हुने भएकाले सो बैठकबाट निर्वाचनको मिति तोक्न सक्ने बताइएको छ। निर्वाचन आयोगले सरकारलाई वैशाखभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक व्यवस्थाबारे जानकारी गराउँदै वैशाख 14 गते एकै चरणमा र 2 चरणमा भए वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचन गराउनुपर्ने मिति समेत प्रस्ताव गरिसकेको छ। विजयलाई कसरी सुनिश्चित गर्ने त्यसबारेमा छलफल भएको छ र अर्को समयमा स्थानीय निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल केन्द्रित रहेको छ। बैठकमा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ दलहरू बीचको उम्मेद्वारको विजय सुनिश्चित गराउने विषयमा पनि समितिमा छलफल भएको छ। गठबन्धन दलहरू बीचको उम्मेद्वारलाई राष्ट्रिय सभा निर्वाचनमा विजय सुनिश्चित गराउने भन्ने विषयमा पनि बैठकमा छलफल गरिएको मन्त्री कार्कीले बताउनुभयो। राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ गठबन्धनले मिलेर उम्मेदवारी दिएका छन्। 5 वर्षका लागि निर्वाचित स्थानीय तहका जनप्रतिनिधिको पदावधि सकिन 4 महिना मात्र बाँकी छ। यसैलाई मध्यनजर गरेर निर्वाचन आयोगले गरेको आग्रह अनुसार सत्तारूढ गठबन्धनका दलहरूबीच आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने सम्बन्धमा सहमति भएको छ। तर पनि प्रमुख प्रतिपक्षी दल एमाले भने वैशाखमा निर्वाचन हुनेमा अझै सशंकित रहेका छन्। स्थानीय तह निर्वाचनको मिति तोक्न सरकारमाथि चौतर्फी दबाव परेपछि मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकमा वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने सहमति भएको छ। आगामी वैशाखमा स्थानीय तहको निर्वाचन भएको 5 वर्ष पुग्दैछ। संविधानले स्थानीय तहका पदाधिकारीहरूको कार्यकाल 5 वर्षको हुने किटानी व्यवस्था गरेको छ भने कार्यकाल थप्न सकिने प्रावधान छैन। त्यसैले संविधान अनुसार कार्यकाल समाप्त भएको 6 महिनाभित्र नयाँ निर्वाचन गर्न सरकार बाध्य छ। तोकिएकै समयमा स्थानीय निर्वाचनका लागि सत्ता गठबन्धनमा सामेल दलहरू सहमत भएको र केही दिनभित्रै मिति तोक्ने सरकारको तयारी छ। हामीले संविधानले तोकेकै समयमा हामी स्थानीय निर्वाचन सम्पन्न गरेर संघीयतालाई अझ मजबुत बनाउँदै र स्थानीय तहले जो स्थानीय सरकार छ यसले जनतालाई अरू प्रभावकारी रूपमा सेवा सुविधा पुर्याउने कुरामा
सरकार चाहिँ गम्भीर छ र समयमै स्थानीय निर्वाचन सम्पन्न गराउँछ। स्थानीय तहको निर्वाचन ऐन 2073 बमोजिम 2074 सालको वैशाख 31 गते पहिलो चरणमा, 2074 असार 14 गते दोस्रो चरणमा, 2074 असोज 2 गते तेस्रो चरणमा गरी जम्मा 753 स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। सो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको अवधि क्रमशः 2079 साल जेठ 7 गते, असार 21 गते र असोज 7 गते सकिँदैछ। संविधानले दिएको समय अवधिभित्र चुनाव नभएमा संघीयतामाथि नै प्रश्न उठ्न सक्ने कानुनविदहरूको बुझाइ छ। इलेक्टेड जो अहिले प्रतिनिधिहरू छन् यिनीहरू स्वतः चाहिँ खारेज अथवा यिनीहरू हटिसकेपछि यसको कानुनी जटिलता के हो त? कर्मचारीको हातमा चाहिँ स्थानीय तहको काम कारबाही सम्पूर्ण कर्मचारीको हातमा गएको थियो हेर्नुहोस्। अब यसको विकल्प पनि त्यही हो हेर्नुहोस्। स्वतः चाहिँ यो कानुनको के अरे चाहिँ स्थानीय तहमा चाहिँ तपाईँको सचिवको हातमा चाहिँ यो जिम्मेवारी जान्छ। इलेक्टेड वडा अध्यक्ष, मेयर, उपमेयर र सचिवले चाहिँ जुन स्थानीय निकाय चाहिँ सञ्चालन गर्दा आकाश र जमिनको फरक चाहिँ हेर्नुहोस्। गाउँ विकास, नगर विकास, बाटोको कुरादेखि लिएर विकास भनेपछि अल विकासहरू चाहिँ के छ भन्दा हुन सक्दैन। समयमा नै स्थानीय तहको चुनाव गर्न निर्वाचन आयोगले सर्वदलीय बैठक मार्फत निर्वाचनको मिति तोक्न राजनीतिक दलहरू मार्फत सरकारलाई दबाब दिइसकेको छ। संविधान र स्थानीय तह निर्वाचन ऐनले एक दिन पनि जनप्रतिनिधि विहीन स्थानीय तहको परिकल्पना नगरेकाले तत्काल निर्वाचनको मिति घोषणा गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल एमालेको अडान छ। नेकपा एमाले अहिले पनि सशंकित छ कि यो सरकारले यथाशीघ्र वैशाख 31 भन्दा अगाडि नै निर्वाचन घोषणा गर्नुपर्ने संवैधानिक बाध्यता छ। त्यो नगर्ला र अलिकति त्यसलाई एक्सटेन्सन गर्नको निम्ति फेरि पनि अगाडि बढ्ला कि भन्ने आशंका चाहिँ हामीले गरिरहेका छौँ। तर संविधानले त्यो प्रबन्ध गर्न नसक्ने भएको हुनाले चुनाव चाहिँ घोषणा गर्ला, तर स्थानीय सरकारको निर्वाचन छुट्टै गरेर प्रदेश र संघीय सरकारको चाहिँ इलेक्सन जसरी पहिला भएको थियो त्यो अनुसार चाहिँ गर्दैन कि भन्ने नेकपा एमाले अनुमान गरिरहेको छ। विगतको जस्तो स्थानीय तह केन्द्रीय सरकारले सञ्चालन गर्ने कानुनी प्रावधान अहिले छैन। 3 तहको सरकार हुने संवैधानिक व्यवस्था भएकाले कुनै पनि तहको सरकार रिक्त हुने परिकल्पना संविधानले दिएको छैन। त्यसैले सरकारले स्थानीय तहको निर्वाचन पदावधि सकिनु अघि नै गर्न सके देउवा सरकारको महत्त्वपूर्ण अवसरकै रूपमा लिन सकिन्छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेराम्यान निखिल कपालीका साथमा बटुक राजगिरी, काठमाडौँ। लुम्बिनी प्रदेशमा माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ 5 दलीय गठबन्धनका उम्मेद्वारको जित निश्चित चाहिँ भएको छ। गठबन्धनका तर्फबाट लुम्बिनीको राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वारको जित निश्चित भएको हो। लोकतन्त्र, संविधानको रक्षा, राजनीतिक स्थिरताका लागि कानुनी र संवैधानिक रक्षाका लागि गठबन्धन बनेको बताउँदै राष्ट्रिय सभामा गठबन्धनका उम्मेद्वारले अङ्क गणितका हिसाबले पनि सहजै जित्ने दावी गरेका छन्। राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनबाट बाँकेका नेपाली कांग्रेसका युवराज शर्मा, पाल्पाबाट नेपाल नेकपा एकीकृत समाजवादीका राजेन्द्र लक्ष्मी गैरे र राष्ट्रिय जनमोर्चाबाट तुलप्रसाद विश्वकर्मा राजेश चुनावी मैदानमा उत्रनु भएको छ। 25 सालमा हो। 2025 सालमा विश्वेश्वर प्रसाद कोइराला कारागारबाट मुक्त भएपछि गोरखपुरमा आउनुभयो, कार्यकर्तासँग भेटघाट गर्यो। त्यही मेरो उहाँसँग भेट भयो र उहाँको व्यक्तित्व र विचारसँग प्रभावित भएर मैले नेपाली काङ्ग्रेसमा प्रतिबद्ध भएँ। त्यसपछिका दिनहरूमा निरन्तर मैले सङ्घर्ष गर्दै गएँ। हामीले त केही पाए पनि नपाए पनि हाम्रो पार्टीले बोकेका एजेन्डा, हामीले बोकेका उम्मेदवारलाई शिरमा राखेर कुनै घरको प्रवाह नगरेर हामी चुनावी मैदानमा खट्ने गर्दथ्यौँ। यो राष्ट्रिय सभाको चुनाव पनि हुन त हाम्रो नेताजीहरूले भोट हाल्ने चुनाव हो। त्यसमा उनीहरूले हामीले हाम्रा चिन्हहरू चिनाइराख्नु पर्दैन होला। र विभिन्न प्रयासका बावजुद विभिन्न कानुनी प्रावधानहरू पारित भइसकेको अवस्थामा संविधान र कानुनहरूमा पनि दलितहरूले पाएका हक र अधिकारहरू पनि उनीहरूले उपभोग गर्न पाइ नसकेको अवस्था, यो अवस्थालाई मध्यनजर गरेर मैले दलित समुदायको उत्थानको लागि उनीहरूको हकहितको सम्बन्धित ठाउँमा मैले आफ्नो आवाजलाई बुलन्द गर्नुपर्छ भन्ने कुरा मैले आफ्नो जिम्मेवारी हो भन्ने कुरालाई मैले रूपमा चाहिँ लिएको छु। नेकपा एकीकृत समाजवादीका लुम्बिनी प्रदेश अध्यक्ष मेटमणि चौधरीले आफूहरूसँग 1000 भन्दा बढी मत अन्तरबाट सजिलै जित्ने दावी गर्नुभयो।
धेरै योग्य, धेरै काबिल, धेरै क्षमता भएका हुनुहुन्छ। त्यसैले म सबैलाई पत्रकार मित्रहरूलाई पनि यहाँहरूको पक्षमा माहौल सिर्जना गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र फाइनली हामीले चुनाव जितिसकेका छौँ र म्याथमेटिकली पनि आज हामी 1096 भोटको अन्तरले आज हामी अगाडि छौँ र धेरै अरूसँग पनि समन्वयको पाठ हामी अगाडि बढाइरहेका छौँ। त्यसैले करिब 1500 भोट अन्तरले चुनाव जित्ने कुराका लुम्बिनीमा रिक्त 3 पदका लागि माघ 12 गते दाङमा निर्वाचन हुनेछ। यहाँ प्रदेशसभाका 81 र पालिका प्रमुख उपप्रमुख 215 जना गरी 296 जना मतदाता छन्। यसमध्ये लुम्बिनीमा सत्तारूढ गठबन्धनको कुल मतभार 4290 देखिन्छ भने एमालेको कुल मतभार 3312 मतभार देखिएको छ। मध्य प्रदेश नामाकरण गरिएको प्रति असहमति जनाउँदै जनकपुरका केही युवाहरूले प्रदेश सांसदहरूको पुतला जलाएका छन्। 22 जिल्लालाई समेटेर मात्रै मध्य प्रदेश बनाउनु पर्नेमा अन्यथा भएको भन्दै उनीहरूले त्यसको विरोधमा मंगलबार जनकपुरको जानकी चौकमा प्रदेश सांसदहरूको पुतला दहन गरेका हुन्। 8 जिल्लाको मिथिला र भोजपुराको पहिचानलाई समाप्त हुने गरी मध्य प्रदेश बनाएकाले त्यसको विरोधमा प्रदर्शन गर्नु परेको उनीहरूको भनाइ छ। 22 जिल्लालाई मध्य प्रदेश बनाउनु पर्ने माग सहित मध्य आन्दोलन भएको उल्लेख उनीहरूले 8 जिल्लालाई मात्रै समेटिएर बनाइएको मध्य प्रदेश मान्य नहुने चेतावनी समेत दिएका छन्। जिल्लामा ल्याएर केन्द्रित गर्ने मध्य प्रदेश होइन, यो 8 जिल्लालाई केन्द्रित गरेर यहाँका भाषा संस्कृति भेष खानपिन सबैलाई हेर्दै हो भने मिथिला र भोजपुराको संस्कृति रहेका छन्। त्यही अन्तर्गतमा हाम्रो माग छ अहिले कि 8 जिल्लालाई मध्य प्रदेशमा केन्द्रित नगरिकन हाम्रो पहिचान सहितका मिथिला भोजपुरा सहितका नामाकरण हुनु पर्यो र 22 जिल्लालाई केन्द्रित गरेर 22 जिल्लाका लागि सङ्घर्षरत भएर 22 जिल्लामा मध्य आउँछ भने त्यसलाई हामी मध्य केन्द्रित गर्न सक्छौँ, नामाकरण गर्न सक्छौँ। 22 जिल्लालाई समावेश गरियो भने त्यस क्रममा उनीहरूले मधेसी जनताको पहिचानमाथि नै खेलवाड गर्ने कार्य मधेस केन्द्रित दलहरूबाटै भएको आरोप समेत लगाएका छन्। पुतला दहन गरिरहँदा युवाहरूले प्रदेश सांसद मुर्दाबाद, 8 जिल्लालाई मात्रै मधेस प्रदेश मान्दैनौ, पहिचान सहितको मिथिला भोजपुरा प्रदेश नामाकरण गर लगायतका नाराहरू लगाएका थिए। प्रदेश सरकारले प्रदेशको नामकरण मधेस प्रदेश र राजधानी जनकपुर भएको खुशियालीमा मंगलबार सार्वजनिक बिदा दिएको छ। त्यसैगरी मधेस सरकारले बलिदानी दिवसको अवसरमा बुधबार पनि प्रदेशमा सार्वजनिक बिदा दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 10,258 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो संख्या नेपालमा कोरोना संक्रमण भित्रिएता एकै दिनमा पुष्टि भएको सबैभन्दा धेरै हो। यसअघि 28 वैशाख 2078 मा 9,483 जनामा संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा गरी 22,828 जनाको पीसीआर गरिएको थियो। 17,872 जनाको पीसीआर टेस्ट गर्दा 8,730 र 10,258 जनाको एन्टिजेन परीक्षण गर्दा 1,528 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँमा मात्रै 4,004 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै ललितपुरमा 975 र भक्तपुरमा 570 जनामा संक्रमण पुष्टि भएको छ। देशभरको तथ्याङ्क हेर्दा कोरोना संक्रमण दर ह्वात्तै बढेको मन्त्रालयले जनाएको छ। परीक्षण गरिएका मध्ये 44.93% कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 562 जना संक्रमण मुक्त भएका छन् भने 1 जनाको मृत्यु भएको छ। हाल देशभर 39,044 सक्रिय संक्रमित छन्। कोरोना संक्रमण बढ्दै गएपछि उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले उपत्यकाका धार्मिक स्थलमा हुने नित्य पूजा र प्रार्थना बाहेकका सबै पूजामा रोक लगायतका
आदेश जारी गरेका छन्। कोरोना संक्रमणको बढ्दो जोखिमलाई मध्यनजर गर्दै मन्दिर दर्शन र पूजाआजामा मंगलबारदेखि अस्थायी रोक लगाइएको जिल्ला प्रशासन कार्यालयहरूबाट जारी आदेशमा उल्लेख छ। यो रोक माघ मसान्तसम्म लागू हुने जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले जानकारी दिनुभयो। 30 गतेको निर्णय संक्रामक रोग ऐन र स्थानीय प्रशासन ऐन समेतको अधिकार प्रयोग गरी विशेष आदेश जारी भएको छ। यो तुरुन्तै प्रभावकारी रूपमा कार्यान्वयन हुने गरी लागू गर्ने गरी जारी भएको छ। मठ मन्दिर मस्जिद गुम्बा चर्च लगायतका धार्मिक स्थलमा जनस्वास्थ्यको मापदण्ड पालना गरी माघ मसान्तसम्म नित्य पूजा ध्यान र प्रार्थना मात्रै गर्ने गराउने गरी चाहिँ त्यहाँ चाहिँ तत्काल स्थानमा कार्यक्रमहरू गर्ने गरिकन आदेश जारी भएको अवस्था छ। नयाँ आदेशमा माघ मसान्तसम्म आमसभा जुलुस सभा भेला लगायतका गतिविधि गर्न रोक लगाइएको छ। गोष्ठी सेमिनार समीक्षा बैठक जस्ता क्रियाकलाप सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्न आदेश दिएको छ। जिल्ला प्रशासन कार्यालयहरूले जारी गर्ने आदेश कार्यान्वयन नभएको भनी चौतर्फी आलोचना भइरहेका बेला आदेशको अटेर गर्नेलाई संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही र सजाय हुने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। निर्देशन र आदेश अगाडि चाहिँ गइसकेको अवस्था छ। साथसाथै यो चाहिँ आदेशको बर्खिलाफ काम गर्ने या आदेशको अटेरी गर्नेलाई संक्रामक रोग ऐन 2020 अनुसार कारबाही हुन्छ र हाम्रो अनुगमन संयन्त्रहरू परिचालन चाहिँ हुँदैछन् भइरहेका छन्। स्थलगत रूपमा हाम्रा सुरक्षा कर्मीहरूले अनुगमन र आकस्मिक छड्के अनुगमन गरिरहेका छन्। आदेशको कार्यान्वयन प्रभावकारी रूपमा हुन्छ र आदेश पालना नगर्नेमाथि कडा कारबाहीको रूपमा अगाडि जान्छ। मंगलबार मात्र एकै दिन 10,258 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जुन अहिलेसम्म एकै दिन देखिएको सर्वाधिक संख्या हो। कोरोना भाइरसको जोखिम बढेको भन्दै सर्वोच्च अदालतले दिँदै आएको सेवा कटौती गरेको छ। मंगलबार बसेको सर्वोच्च अदालतको फुलकोट बैठकले कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न अदालतले दिँदै आएको सेवाहरूमा कटौती गरेको हो। बैठकले 6 प्रकारका मात्रै सेवा दिने निर्णय गरेको छ। सर्वोच्चको फुलकोटको बैठकले अन्य नियमित सेवा 2 हप्ता अर्थात् माघ 18 गतेसम्म संकुचन गर्ने निर्णय गरेको हो। सर्वोच्चका न्यायाधीश मुख्य रजिस्ट्रार सहित 31 जना र देशभरका अदालतमा गरी 100 जना भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। सर्वोच्च अदालतले बुधबारबाट बन्दी प्रत्यक्षीकरण तथा सार्वजनिक महत्त्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदकहरूको नियमित सुनवाई गर्ने निर्णय भएको छ। बैठकले मुद्दा फिर्ता, तालमेली एवं मिलापत्र सम्बन्धी काम कारवाही, फौजदारी मुद्दाका थुनुवाका निवेदन तथा प्रतिवेदन उपर सुनवाई हेर्दै र निर्णय सुनाउन बाँकी रहेका मुद्दाको सुनवाई लगायतका काम मात्रै नियमित गर्नेछ। नेपाल सरकारको तर्फबाट दर्ता भएका पुनरावेदनहरूको पनि नियमित रूपमा सुनवाई गर्ने भन्ने यति 6 वटा विषयमा निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। त्यसका साथै अदालतमा अनावश्यक भिडभाड हुन नदिन, सेवाग्राहीहरूलाई सुरक्षाको मापदण्ड अपनाएर चाहिँ सेवाग्राहीहरूसँग डिल गर्न र आन्तरिक रूपमा आफ्नो व्यवस्थापन गर्न सर्वोच्च प्रशासनलाई निर्देशन दिने र यसका साथै चाहिँ रजिस्ट्रारले आलोपालो गरी हाम्रा कर्मचारीहरूलाई आलोपालो गरी काम गर्न लगाउने र टेलिवर्क अथवा अफिस एट होमका जुन कन्सेप्ट छ त्यो अनुसार चाहिँ काम कारबाही अगाडि बढाउने निर्देशन दिने भन्ने कुरा पूर्ण बैठकले गरेको छ। प्रवक्ता दाहालका अनुसार अदालतमा अनावश्यक भिडभाड हुन नदिन, सेवाग्राहीलाई सुरक्षाको मापदण्ड अपनाएर सेवा सञ्चालन गर्न सर्वोच्च प्रशासन र मातहतका अदालतलाई निर्देशन दिएको छ। अदालतका कर्मचारीहरूलाई आलोपालो गरेर काम गर्न लगाउने तथा घरबाट नै काम गर्न सक्ने व्यवस्था मिलाउने बैठकले निर्णय गरेको छ। उच्च अदालत, जिल्ला अदालत र मातहतका न्यायाधिकरणको हकमा स्थानीय स्थिति अनुसार निर्णय लिन सक्ने गरी सेवा न्यूनीकरण गर्ने विषयमा निर्णय भएको प्रवक्ता दाहालले जानकारी दिनुभयो। संसदीय समितिले सबै नागरिकलाई छिटोभन्दा छिटो कोरोना विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न पनि खोप अनिवार्य रहेको निष्कर्ष निकाल्दै सबै नागरिकलाई त्यसको आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको हो। समितिले खोप लगाउने ठाउँमा समेत भिडभाड देखिएको भन्दै त्यसको व्यवस्थापन गर्न पनि सरकारलाई भनेको छ।
उपचार भनेको खोप नै रहेछ। त्यसकारण यो खोपलाई छिटोभन्दा छिटो सबै जनतामा पुर्याउने र यसलाई चाहिँ अब भिडभाड कम गरिकन खोप दिने व्यवस्था चाहिँ अझै पनि गरोस् भन्ने हामी समितिको तर्फबाट म यहाँ निर्देशन दिन चाहन्छु। त्यसैगरी समितिले गर्भवती, सुत्केरी, वृद्ध वृद्धा, अशक्त र बालबालिकाहरूलाई घर घरमा पुगेर खोप लगाउन पनि सरकारलाई निर्देशन गरेको छ। स्वास्थ्य संवेदनशीलतालाई ध्यान राखेर स्थानीय तह सरकार मार्फत गर्भवती, सुत्केरी, वृद्ध वृद्धा, अशक्त र बालबालिकाहरूलाई घरमै पुगेर खोप लगाउने व्यवस्था पनि समितिले सरकारलाई निर्देशन दिएको हो। समितिले होल्डिङ सेन्टरहरू छिटो सञ्चालनमा ल्याउन, सीमा क्षेत्रमा संक्रमण हुन नदिन कडा नियन्त्रण गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले पीसीआर परीक्षण स्थानीय सरकारले नै गर्ने गरी आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। उनीहरूले कोरोना नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रम जनताको घर दैलोमै पुगेर सञ्चालन गर्न पनि सरकारको ध्यानआकर्षण गराएका छन्। टेस्टिङ गरे कि गरेन भन्ने कुरा हुन्छ। त्यसैले टेस्टिङको जिम्मा चाहिँ नि प्रदेशलाई दिउँ, ट्रेसिङको जिम्मा स्थानीय तहलाई दिउँ र होल्डिङ सेन्टर बनाउने या त्यसलाई विशेष व्यवस्था गर्ने कुरा पनि स्थानीय तहलाई दिउँ र ट्रिटमेन्टको होल निःशुल्क गराउने भनेपछि निःशुल्क हुनु पर्यो। मिडियाहरूमा पनि आर्टिकलदेखि लिएर सबै चाहिँ ओमिक्रोनकै बारेमा चाहिँ लेख्न लगाउने, श्रव्य दृश्य सामग्रीहरू पनि ओमिक्रोनकै विषयमा चाहिँ हामीले जबसम्म जनता समक्ष पुर्याउँदैनौँ, ग्रासरुटमा पुर्याउँदैनौँ, ग्रामीण भेगमा पुर्याउँदैनौँ भने मलाई लाग्दछ हामीले आफ्नो प्रिभेन्टिभ पार्टप्रतिको दायित्व पुरा गरेको ठहरिँदैन। यो हुन चाहिँ आवश्यक छ। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले होल्डिङ सेन्टर निर्माण कार्यलाई तीव्रता दिएको र त्यसको सञ्चालन प्रदेश सरकारले गर्ने गरी आवश्यक व्यवस्था मिलाइएको बताउनुभयो। भएको छ ती 7वटा होल्डिङ सेन्टरहरू समयमा नबन्दिएर अहिले हेर्दाखेरि भौतिक प्रगति 60% भएको छ। तर त्यसको कार्यविधि चाहिँ बल्ल हामीले बनाएर हामीले हाम्रो धारणा स्वास्थ्यको लिए राखेर त्यो चाहिँ प्रदेशले नै सञ्चालन गर्नुपर्छ। त्यसमा केन्द्रले गर्ने सहयोग के हुन्छ भनेर हामीले भनिसकेका छौँ। केन्द्रले स्रोत सुनिश्चितता मात्रै गरिदिने हो। त्यो 2000 प्रति बेड प्रतिदिनको हिसाबले चाहिँ हामी स्रोत सुनिश्चित गरेर प्रदेशले त्यो सञ्चालन गरिदियोस् भन्ने हिसाबले लागेको छ। सचिव पोखरेलले सरकारले खोपको आवश्यक व्यवस्था मिलाउने कामलाई प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा सरकारले बुस्टर डोज लगाउन सुरु गरेको छ। सरकारले माघ 3 गतेदेखि काठमाडौँ उपत्यकामा काठमाडौँ र ललितपुर जिल्ला गरी 27 स्थानबाट बुस्टर डोज लगाउन सुरु गरेको हो। बुस्टर डोज पहिलो चरणमा अग्रपंक्तिमा खटिनेहरूका लागि उपलब्ध हुने जनाइएको छ। कोरोना भाइरसले विश्व नै ग्रस्त बनाइरहेका बेला नेपाल सरकारले कोरोना नियन्त्रण गर्न भन्दै बुस्टर डोज लगाउन सुरु गरेको छ। बुस्टर डोज भन्नाले कोरोना विरुद्धको अतिरिक्त मात्रा खोप अथवा तेस्रो मात्रा खोप हो। यसअघि जुन खोप लगाइएको हो बुस्टर मात्रा पनि सोही खोपको लगाउनु पर्नेछ। दोस्रो मात्रा लगाएको कम्तीमा 6 महिना पूरा भएको हुनुपर्नेछ। अहिले सरकारी अस्पतालहरूमा बुस्टर डोज पहिलो मात्रा अथवा दोस्रो मात्रा खोप लगाउनेहरूलाई एउटै लाइनमा राखिएको छ। अनलाइन माध्यमबाट फर्म भर्ने नियम बनाइसकेपछि खोप लगाउनका लागि पनि मिति अनलाइनबाटै तोकिदिएको भए उचित हुने सर्वसाधारणको भनाइ छ। अब अनलाइन सिस्टमबाट फर्म भर्नु लगाएको छ हामीलाई हैन, रजिस्टर गर्नु लगाएको छ। त्यो अनुसार रजिस्टर गरेपछि कमसेकम अनलाइनै डेट दियो भने हामीलाई डेट दियो भने त्यो अनुसार हामीले आएर भर्न सजिलो हुन्छ, यहाँनिर खोप लगाउन सजिलो हुन्छ। अब आयो भने मान्छे चिनेको मान्छेहरूलाई उता भित्रबाट छिराउँछन्, हामीलाई अब टोकन लिएर बस्नेहरूलाई लाइनमा राख्छन्, दिनभरि लाइनमा राखिदिरहेको छन् हामीलाई हैन। यो सबै व्यवस्थित गर्न सक्छ नि त उहाँहरूले त। पहिला त लाइन स्ट्रेट हुनुपर्थ्यो, क्लियर हुनुपर्थ्यो, मान्छेहरूले आफ्नो लाइन छोड्नु पर्थेन है। सबले आफ्नै पालोमा उभिएको भए राम्रो हुन्थ्यो। त्यो गेटनिर कत्रो धेरै लाग्छ, लाइन नै क्लियर छैन। कसको हामीभन्दा पछाडि कत्रो धेरै थियो त्यो मान्छेहरू नै छैन। अब कति थोरै छ
सरकारले कोरोना भाइरस बढिरहेको कारण 25 जना भन्दा धेरै भेला हुन बन्देज लगाएको छ, तर खोप लगाउनेहरूको भिडले त्यो बन्देजको खिल्ली उडाइरहेको पाइन्छ। खोप लगाउन नपाइने आशंकाले आम नागरिकको तछाड मछाडले ठूलै भीड देखिन्छ। यसरी लाइन बसेर खोप लगाउने आशामा कतै संक्रमित भइन्छ कि भन्ने डर पनि नागरिकमा छ। तर अर्कोतर्फ भने घण्टौं लाइन बस्दा पनि खोप नपाएर खाली हात फर्कन पर्ने पो हो कि भन्ने चिन्ता उनीहरूमा देखिन्छ। सरकारलाई चाहिँ सकेसम्म चाहिँ यसलाई सटिकली लिएर हैन ठाउँ ठाउँमा स्टलहरू राखेर हैन एकै ठाउँमा मात्र यसरी भेला जम्मा गराउनुको मतलब चाहिँ कोरोना झन् चाहिँ यसलाई चाहिँ गहकिलो बनाउनु हो हैन। तर यसलाई चाहिँ सटिक गरेर चाहिँ अरू अन्य ठाउँमा पनि लगेर यसको चाहिँ समाधान गर्न सक्नुहुन्छ। जस्तै मर्निङबाट आएको त्यही 8:30 बजेतिर चाहिँ हामीले कुपन पाएर नि अहिलेसम्म पनि यस्तै छ, लाइन सरेकै छैन। उतातिर पनि खै अहिले भर्खरै सुरु भयो क्या हो, अझै 3-4 घण्टा लाग्छ जस्तो छ। यस्तै तालो भने त खोप्नै नपुग्ने जस्तो छ। बुस्टर डोज लगाउनका लागि काठमाडौँ जिल्लाभित्रका 19 तथा ललितपुरका 8 गरी 27 स्थानमा खोप केन्द्र स्थापना गरिएको छ। सरकारले ज्येष्ठ नागरिक अथवा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई माघ 14 गतेदेखि बुस्टर डोज लगाउने तयारी गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको तेस्रो लहर समुदाय स्तरमा फैलिँदै गर्दा समेत बागलुङका सर्वसाधारण अझैसम्म पनि सचेत नभई हिडुल गरिरहेका छन्। महामारी नियन्त्रणका लागि व्यक्ति स्वयं सचेत हुनुपर्ने भएकाले सचेतनाका लागि अहिले जिल्लामा विभिन्न अभियानहरू सञ्चालन भइरहेका छन्। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन समुदाय स्तरमा देखिन थाले पनि बागलुङमा भने स्वास्थ्य सुरक्षाका मापदण्ड पालना भएको छैन। यस्तो अवस्थामा विद्यार्थीहरूले ट्राफिक प्रहरीसँग को सहकार्यमा सवारी चालकलाई मास्क लगाएर मात्रै सवारी साधन चलाउन अनुरोध गर्दै मास्क, सेनिटाइजर लगायतका सामग्री वितरण गरिरहेका छन्। लकडाउनको पनि सिटी सिजनमा भएको जस्तो देखिएपछि अब हामीले चाहिँ एउटा कोभिडको लागि हामीलाई विद्यार्थीको ठाउँबाट पनि केही आवाज उठाएर जनचेतनामूलक कार्यक्रमहरू सन्देशहरू चाहिँ प्रदान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले आज यो कार्यक्रम आयोजना गरेका थियौँ। कोरोना भाइरस फैलिएको 2 वर्ष भइसक्दाखेरि पनि मान्छेहरूमा चाहिँ अझै पनि मास्क लगाउनुपर्छ, यो हाम्रै लागि हो भनेर चाहिँ जनचेतना नफैलिएको कारणले गर्दाखेरि चाहिँ हामीहरू अब जनस्वास्थ्यकै विद्यार्थी भएको कारणले अनि हाम्रो फिल्ड पनि यहाँ परेको हुनाले चाहिँ यहाँ हामीले मास्क चाहिँ वितरण गरेर सेनिटाइजर, मास्क र चाहिँ हाम्रो चाहिँ सबै चोक चोकमा गएर पोस्टर ब्यानरहरू टालेको हो। सवारी साधन चालक, यात्रुहरू र सर्वसाधारणहरू बिना मास्क हिडुल गर्ने गरेकाले विद्यार्थीसँग मिलेर अभियान सुरु गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङले जनाएको छ। अझै पनि मान्छे अब सुरक्षित हुनु भएन, के अरे मास्कहरू लगाइदिनु भएन। त्यस कारणले विश्वविद्यालयबाट आउनेका विद्यार्थी र हामी सँगै भएर अब यस्तो चाहिँ महामारी फैलिँदैछ तर मास्क लगाइदिनुहोस्, सुरक्षित हुनुहोस् भनेर चाहिँ हामीहरू चाहिँ चालकहरूलाई पनि यो चाहिँ अब जोग्यौँ, सुरक्षित हौँ भनेर चाहिँ लागिरहेका छौँ। कोरोनाको जोखिम बढेको भन्दै स्थानीय प्रशासनले आमसभा, जुलुस वा धेरै मानिस भेला हुने क्रियाकलाप नगर्न भन्दै निर्देशिका जारी गरे पनि बागलुङमा भने त्यसको पालना हुन सकेको छैन। पर्सा राष्ट्रिय निकुञ्ज सहित बारा, पर्सा, रौतहट र मकवानपुरको राष्ट्रिय तथा सामुदायिक वन क्षेत्रमा आजदेखि बाघ गणना सुरु भएको छ। चितवन पर्सा कम्प्लेक्सको तेस्रो ब्लक पर्सा निकुञ्ज तथा आसपासका क्षेत्रमा बाघ गणना क्यापी विधिबाट सुरु भएको हो। निकुञ्ज तथा यससँग जोडिएका 4 जिल्लाका राष्ट्रिय तथा सामुदायिक वन क्षेत्रमा 11वटा प्राविधिक टोली गणनाका लागि खटिएका छन्। 321 डिग्रीमा क्यामेरा जडान गर्ने प्रविधि सहित प्राविधिक सहित 80 जना जनशक्ति सहभागी रहने पर्सा राष्ट्रिय निकुञ्जले जनाएको छ। 4 वर्ष अघि 18वटा बाघ रहेको पर्सा निकुञ्जमा बाघ बढेको हुन सक्ने बताइएको छ। बाघ गणनाका लागि चितवन पर्सा कम्प्लेक्सलाई 3वटा ब्लकमा विभाजन गरिएको छ। पहिलो र दोस्रो ब्लकमा गणना सकिएपछि प्राविधिक टोलीले तेस्रो ब्लक अन्तर्गत पर्सा निकुञ्ज सहित
यससँग जोडिएका 4 जिल्लाको वनमा गणना गर्नेछ। वन्यजन्तु तथा काठ तस्करहरूले अघिल्लो गणनामा राखिएको क्यामेरा चोरी गरी फुटाउने गरेको हुँदा यस वर्ष गडक टोलीले सर्वपक्षीय भेला राखी छलफल गरेको थियो। सरकारले प्रत्येक 4 वर्षमा बाघ रहेका निकुञ्ज तथा आरक्षणहरूमा बाघको गणना गर्दै आएको छ। नेपाल प्रहरी नियमावलीमा भएको पछिल्लो संशोधनले तल्लो तहमा काम गर्ने प्रहरी कर्मचारीमा उत्प्रेरणा र नैतिक बल थप्ने नेपाल प्रहरीले दाबी गरेको छ। मंगलबार पत्रकारहरूसँगको अन्तर्क्रियामा प्रहरी वरिष्ठ उपरीक्षक तथा प्रवक्ता विष्णु कुमार केसीले पछिल्लो प्रहरी नियमावली संशोधन गरेर थप गरिएको 3 पदले 20 वर्षदेखि एउटै पदमा बसेर काम गर्ने प्रहरीमा उत्प्रेरणा जगाउने दाबी गर्नुभयो। उहाँले नियमावली संशोधन तल्लो तहका प्रहरीको हितको लागि भएको बताउनुभयो। प्रहरीमा लामो समयसम्म पदोन्नति नभएर एउटै दर्जामा बस्नुपर्ने अवस्थालाई यो संशोधनले हटाएको प्रवक्ता केसीको भनाइ छ। एउटा निम्न स्तरको कार्यवाही सहयोगीले 20 वर्षभन्दा माथि यदि उसको नोकरी अवधि पुगेको रहेछ भनेदेखि चाहिँ एउटा प्रहरी सहायकले चाहिँ असही बराबरको सेवा र सुविधा पाएर रिटायर हुन्छ। यो गर्ने नियमले चाहिँ तल्लो दर्जालाई चाहिँ त्यो हितमा ध्यान राखेर यो संशोधन भएको छ। सरकारले नेपाल प्रहरीको प्रहरी नियमावली संशोधन गर्दै 3वटा पदहरू प्रहरी वरिष्ठ नायब निरीक्षक, वरिष्ठ सही, सहायक हवलदार र वरिष्ठ हवलदारको पद थप गरेको छ। उक्त संशोधन प्रहरी नियमावली सरकारले राजपत्रमा समेत प्रकाशित गरेको छ। यसरी थप भएको पदका लागि कुनै नयाँ दरबन्दी सृजना नहुने भएकाले धेरै आर्थिक भार सरकारलाई पर्न नसक्ने नेपाल प्रहरीले स्पष्ट पारेको छ। सुनसरीको बर्जु महोत्सव स्थलमा तोडफोड र आगजनी भएको छ। दर्शकको भिडले बर्जु महोत्सव स्थलमा तोडफोड र आगजनी गरेको हो। आयोजकले बोलाएको कलाकार नआएपछि बर्जु तालको छेउमा लगाइएको महोत्सव स्थलमा कार्यक्रम हेर्न पुगेका दर्शकको भिडले तोडफोड गरेको हो। महोत्सव आयोजकले कार्यक्रम स्थलमा हिजोका लागि भोजपुरी कलाकार खेसरी लालको प्रस्तुति तय गरेको थियो। कार्यक्रममा कलाकार नआएपछि आक्रोशित बनेको भिड तोडफोड र आगजनीमा उत्रिएका थिए। तोडफोडमा उत्रिएकाहरूले 4वटा भारतीय सवारी साधनमा पनि आगजनी गरेका छन्। भिड अनियन्त्रित बनेपछि बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको सुनसरी प्रहरीले जनाएको छ। कार्यक्रमका लागि आएका भारतीय कलाकारलाई प्रशासनले विराटनगरमै रोकेपछि कार्यक्रम हेर्न भेला भएका भिड तोडफोडमा उत्रिएको हो। पौष 23 गतेदेखि महोत्सव सञ्चालनको इजाजत दिएको प्रशासनले कोरोना संक्रमण बढ्न थालिसके 27 गते महोत्सव बन्द गर्न परिपत्र गरेको थियो। प्रशासनको निर्देशन बेवास्ता गर्दै आयोजकले भारतीय कलाकारको प्रस्तुति तय गरी टिकट बिक्री गरेको थियो। सुनसरी प्रशासनले कोरोनाका कारण महोत्सव रोक्न भनिएकोमा आयोजकले अटेर गरेका कारण कलाकार हेर्न उर्लिएको भिड आक्रोशित बन्दा पछिल्लो घटना सृजना हुन पुगेको बताइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। लगातार बढिरहेको शेयर बजारमा मंगलबार दोहोरो अङ्कले गिरावट आएको छ। मंगलबार 10.78 अङ्कले घटेसँगै नेप्से परिसूचक 2936.66 बिन्दुमा झरेको छ। राम्रा र बलिया कम्पनीको सूचक सेन्सिटिभ इन्डेक्स भने 1.1 अङ्कले बढेर 547.46 को बिन्दुमा उक्लिएको छ। नेप्से उपसमूहमा रहेका 13 वटा समूह मध्ये 4 वटामा मात्रै हरियाली छाएको छ भने 9
9वटामा रातो पोतिएको छ। अन्य समूह सर्वाधिक 1.32% उकालो लागेको छ। होटल तथा पर्यटन समूह 1.29% बढ्दा म्युचुअल फन्ड समूहमा 1.21% र बैंकिङ समूहमा 1.18% वृद्धि भएको छ। आज व्यापार समूह सर्वाधिक 2.63% ओह्रालो लागेको छ। मंगलबार नेप्सेमा सूचीकृत मध्ये 224 कम्पनीका 1,60,04,530 किता शेयर 8,44,34,19,562 रुपैयाँमा किनबेच भएका छन्। अपी पावरको सर्वाधिक 28,11,00,000 रुपैयाँ बढीको कारोबार भएको छ। अरुण भ्याली हाइड्रो पावरको 25,71,00,000 रुपैयाँ बराबरको कारोबार हुँदा नेपाल टेलिकमको 25,19,00,000 रुपैयाँ, आइएमआई जनरल इन्स्योरेन्सको 24,56,00,000 रुपैयाँको कारोबार भएको छ। मंगलबार सामलिङ पावरका शेयर धनीहरूले धेरै कमाएका छन्। यो कम्पनीको शेयर मूल्य 9% बढीले उकालो लागेको छ। मध्य भोटेकोशी जलविद्युतको शेयर मूल्यमा पनि 8% बढीले वृद्धि भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अमेरिकी सहयोग मिलेनियम परियोजना एमसीसी पास हुँदा वा नहुँदा दुवै अवस्थामा नेपालको संकट गहिरो हुने देखियो। राजनीतिक अदूरदर्शीका कारण देशको भविष्य पनि संकट उन्मुख। सत्तारूढ 5 दलीय गठबन्धन बीच स्थानीय तहको निर्वाचन वैशाखमै गर्ने सहमति। यस विषयमा थप गृह कार्य गरेर फेरि उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक बस्ने। नेपालमा कोरोना भित्री यता एकै दिनमा सबैभन्दा बढीलाई संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 10,258 जनामा कोरोना संक्रमित थपिए। हटस्पट बन्दै काठमाडौँ। कोरोना जोखिम बढेको भन्दै सर्वोच्च अदालतद्वारा सेवा कटौती। बुधबारदेखि 6 प्रकारका मात्रै सेवा दिने पुलकोटको निर्णय। जिल्ला र उच्च अदालतलाई आफै निर्णय गर्न सक्ने अख्तियारी। सबै नागरिकलाई छिटोभन्दा छिटो कोरोना खोपको आवश्यक व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन। खोप लगाउने ठाउँमा देखिएको भिडभाड व्यवस्थापन गर्नमा जोड। जापानमा कोरोना भाइरसबाट दैनिक संक्रमित हुनेको संख्या अहिलेसम्मकै उच्च। पछिल्लो 24 घण्टामा मात्रै 32,197 जनामा नयाँ संक्रमित थपिए। र श्रीलङ्का विरुद्धको दोस्रो एकदिवसीय क्रिकेटमा जिम्बाब्वेको जित। जिम्बाब्वेसँग श्रीलङ्का 22 रनले पराजित। 3 खेलको सिरिज 1-1 को बराबरीमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।